So last time हामीले एक्सेलरेसन को विषयमा डिस्कस गरेका थियौं। यसलाई म थोरै अलिकति रिपिट गर्छु सुरुमा अनि त्यसपछि हामी अगाडि बढ्छौं है त। एक्सेलरेसन एकदमै इम्पोर्टेन्ट टपिक हो। मैले एउटा एक्जाम्पल दिएको थिएँ लास्ट टाइममा। त्यो कस्तो एक्जाम्पल थियो भने सपोज देयर इज अ कार व्हिच इज एट पोइन्ट ए नाउ। ए भन्ने प्लेसमा एउटा कार छ र अगाडि बढ्दै छ यो कार चाहिँ हैन। ए बाट बी सम्म पुग्यो यो 1 सेकेन्डमा हैन। यो त बुझिन्छ। र 1 सेकेन्डमा ए बाट बी मा पुग्दाखेरि यसले कति डिस्टेन्स ट्राभल गर्यो भन्दाखेरि 5 मिटर डिस्टेन्स चाहिँ ट्राभल गर्यो। अब यो अगाडि बढिरहेछ, सी भन्ने पोइन्टमा पुग्यो अर्को 1 सेकेन्ड टाइममा र 12 मिटर डिस्टेन्स यसले ट्राभल गर्यो सपोज फर एक्जाम्पल। अनि अर्को 1 सेकेन्ड पनि हेरौं हैन। 3 सेकेन्ड हिडिसकेछ यो कार। तेस्रो 1 सेकेन्डमा यसले 15 मिटर डिस्टेन्स ट्राभल गरेको छ र अझै 1 सेकेन्ड हेर्ने हो भने यो ई भन्ने प्लेसमा पुगेको छ र यो अन्तिमको 1 सेकेन्ड टाइममा चाहिँ यसले 25 मिटर डिस्टेन्स चाहिँ ट्राभल गरेको छ। हामीले के बुझ्न सक्छौं भने यो कारको जुन भेलोसिटी छ, भेलोसिटी चाहिँ बढिरहेको छ। द भेलोसिटी अफ द कार इज इन्क्रिजिङ फ्रम 5 it has traveled the distance of 12 meter in 1 second हैन। त्यसैगरी 15 मिटर 25 मिटर। यसको जुन भेलोसिटी छ, भेलोसिटी भनेको त के हो भने यो 1 सेकेन्ड टाइममा कति डिस्टेन्स ट्राभल गर्यो त्यसलाई नै हामी भेलोसिटी अथवा स्पिड भन्छौं। र हामीलाई थाहा छ यहाँ 5 मिटर पर सेकेन्ड भयो हैन। जुन 1 सेकेन्डमा 5 मिटर डिस्टेन्स। अर्को 1 सेकेन्डमा हामीले हेर्यौं भने 12 मिटर पर सेकेन्ड। ल अब त्यसो भए थर्ड 1 सेकेन्डमा कति भेलोसिटी छ ल एकजनाले भन्नुस् त। 15 per second. Very good. 15 meter per second. In the same way, you can tell me last 1 second मा चाहिँ 25 meter per second यसको स्पिड भयो अथवा भेलोसिटी भयो। र एकदम क्लियरली के देखियो भने भेलोसिटी त बढ्दै रहेछ यो कारको। 5 बाट 12 भएछ, 12 बाट 15 भएछ, 15 बाट 25 भेलोसिटी बढ्यो। जुन यो इन्क्रिज इन भेलोसिटी छ यहाँबाट यहाँसम्म जाँदाखेरि यु क्यान सी 5 बाट 12 भयो भने 7 बढ्यो नि त भेलोसिटी हैन। 5 बाट 12 भयो भने चाहिँ कतिले बढ्यो 7 ले बढ्यो। त्यो 7 अथवा यो चेन्ज जुन छ भेलोसिटीमा आउने चेन्ज त्यसलाई नै हामी के भन्छौं भने एक्सेलरेसन भन्छौं हैन। यो इन दिस टाइम पिरियड वी क्यान सी दैट एक्सेलरेसन इज 7 and the unit of acceleration is meter per second square. So it is 7 meter per second square acceleration भयो। in the same way अब यहाँनेर चाहिँ एक्सेलरेसन कति भयो त भन्दा 12 बाट 15 भाषा बढेर दैट मीन्स 3 मिटर पर सेकेन्ड स्क्वायर इज द एक्सेलरेसन हैन। त्यसो भए यो भागमा चाहिँ कति एक्सेलरेसन भयो त ल एक्जामले भन्नुस्। व्हाट इज द एक्सेलरेसन अफ द कार हियर? 10 meter second square. 10 meter second square हैन, 10 meter per second square है। this slash means per because its velocity is 15 and it has reached 25. It means it has increased by 10 and we have to say the acceleration of the car is 10 meter per second square. यसलाई नै हामी के भन्छौं त एक्सेलरेसन भन्छौं। यो हामीले लास्ट टाइम डिस्कसन गरेको कुरा हो। र एक्सेलरेसन क्याल्कुलेट गर्नको लागि चाहिँ यसको एउटा फर्मुला छ है। एक्सेलरेसनको यो स्मल ए ले हामीले रिप्रेजेन्ट गर्नुपर्छ स्मल ए अनि इट्स फर्मुला इज चेन्ज इन भेलोसिटी by time taken. Okay, we will discuss it later also. अहिले पछि पनि हामीले हेर्छौं change in velocity by time taken. र यसको डेफिनेसन चाहिँ के हो त व्हाट इज एक्सेलरेसन भन्यो भने we have to say the rate of change of velocity. कुन रेटमा चेन्ज भइरहेछ त भेलोसिटी हैन। 1 सेकेन्डमा अथवा युनिट टाइममा अहिले हेरेको जस्तै भेलोसिटी कतिले चेन्ज भयो त्यसलाई नै हामी एक्सेलरेसन भन्ने हो। र चेन्ज इन भेलोसिटीलाई हामी कहिलेकाहीँ फाइनल भेलोसिटी माइनस इनिशियल भेलोसिटी बाइ टाइम टेकन अथवा सर्टकटमा भन्ने हो भने v माइनस u बाइ t पनि भन्छौँ। यसलाई अलि म एकछिन पछाडि अझै बढी एक्सप्लेन गर्छु है। यसको युनिट यो भन्ने थाहा भयो। ओके, अब यो त एक्सेलरेसन भयो हेर है। एउटा बुझ्नुपर्ने कुरा छ कहिलेकाहीँ एक्सेलरेसन चाहिँ नेगेटिभ पनि हुन्छ, माइनसमा पनि हुन्छ। एक्सेलरेसन यदि माइनसमा छ भने इफ द एक्सेलरेसन इज नेगेटिभ देन वी हैव टु कल इट रिटार्डेसन। के हो यो पढ्नुस् त एकचोटी यसलाई के लेखेछ यहाँ नेगेटिभ एक्सेलरेसन इज कल्ड रिटार्डेसन है। जस्तो अघि थियो नि लास्टमा हामीले भनेको थियौं 10 मिटर पर सेकेन्ड स्क्वायर थियो एक्सेलरेसन हैन। तर यहाँ माइनस भयो भने चाहिँ त्यसलाई हामी रिटार्डेसन भन्नुपर्छ। र यो माइनसमा चाहिँ एक्सेलरेसन कतिखेर हुन्छ त भन्दाखेरि एकचोटी फेरि ब्याक टु अहिलेकोमा जाउँ। अहिलेको एक्जाम्पल हेरौँ एकचोटी फेरि हामीले। त्यहाँ के थियो भने एउटा कार अगाडि बढिरहेको थियो
र यो कारको भेलोसिटी चाहिँ इन्क्रिज भइरहेको थियो हैन 5 बाट 12 12 बाट 15 बढिरहेको थियो नि त भेलोसिटी बढ्दैछ भने चाहिँ यो एक्सेलरेसन हुन्छ तर यसको उल्टो भेलोसिटी घट्दैछ भने चाहिँ त्यो के हुन्छ भन्दाखेरि रिटार्डेसन हुन्छ है भेलोसिटी घट्दैछ भने चाहिँ त्यो के हुन्छ रे रिटार्डेसन हुन्छ कसरी भेलोसिटी घट्छ त त्यही अघिकै एक्जाम्पललाई जुन कार थियो त्यसलाई उल्टाएर हेरौँ अब हेर त यो कार चाहिँ अब अघि चाहिँ एबाट ईतिर गइरहेको थियो हैन यसको स्पिड बढिरहेको थियो अब त्यसलाई बिर्सिदेऊ र सम्झ कि यो कार चाहिँ यताबाट कुदिरहेछ यो डिरेक्सनमा है सुरुमा यो ई भन्ने प्लेसमा छ र 1 सेकेन्ड टाइममा यसले 25 मिटर डिस्टेन्स ट्राभल गर्यो है यहाँ आइपुग्यो अनि फेरि अर्को 1 सेकेन्ड टाइममा चाहिँ यसले 15 मिटर डिस्टेन्स ट्राभल गर्यो र यहाँ आइपुग्यो हैन अनि यो 12 मिटर डिस्टेन्स ट्राभल गर्यो अनि 5 यसको मतलब यसको स्पिड चाहिँ घट्दैछ रोकिन खोज्दैछ यो कार हैन यसरी यसको भेलोसिटी यहाँ यु क्यान सी इट इज 25 मिटर पर सेकेन्ड हियर 15 मिटर पर सेकेन्ड 12 मिटर पर सेकेन्ड 5 मिटर पर सेकेन्ड यताबाट हेर्दाखेरि त यसको स्पिड के रहेछ भने घट्दै रहेछ अथवा यसको भेलोसिटी चाहिँ घट्दै रहेछ यदि भेलोसिटी घट्दै छ भने अब यसको एक्सेलरेसन कति हुन्छ त यहाँ भन्दाखेरि यहाँबाट यहाँ आउँदाखेरि हेर है एक्सेलरेसन चाहिँ -10 हुन्छ यो भेलोसिटी जुन घटिरहेछ यसबाट -10 कसरी आयो भने 25 थियो सुरुमा पछि 15 भयो घट्यो नि त भेलोसिटी कतिको डिफरेन्स छ 10 को सो इट इज नेगेटिभ हैन घट्दै छ भने माइनसमा राखेछ फेरि अर्को हेरौँ अब यतापटि कति होला त 15 बाट 12 भयो ल ट्राई गर्नुस् त 15 मिटर पर सेकेन्ड थियो भेलोसिटी अब यसको 12 मिटर पर सेकेन्डमा गयो सो व्हाट इज द एक्सेलरेसन यहाँ कति एक्सेलरेसन भयो होला -3 meter. एक्सिलेन्ट हैन -3 मिटर पर सेकेन्ड स्क्वायर र यतापटि पनि भन्न सकिन्छ -7 मिटर पर सेकेन्ड स्क्वायर यसलाई हामी के भन्नुपर्छ एक्सेलरेसन भन्नुपर्छ अहिलेसम्म चाहिँ हेर है यहाँ सुन है जबसम्म माइनस साइन तिमीले लेखेको छौ यहाँ माइनस छ यहाँ माइनस लेखेको छौ भने त्यसलाई एक्सेलरेसन भन्न मिल्छ तर तिमीले माइनस लेखेनौ भने चाहिँ अब त्यसलाई के भन्नुपर्छ त यसलाई नै हामीले नेगेटिभ एक्सेलरेसनलाई नै के भन्ने हो भने रिटार्डेसन भन्ने हो अब -7 छैन 7 लेख्यौ यो इट्स नट 7 आइ एम सरी अलिकति चेन्ज गरौँ है यो 7 हैन यहाँ चाहिँ यो 10 हैन अनि इट इज नट 7 इट इज हाउ मच वाज दिस 7 नै हो यहाँ चाहिँ कति हो त 3 हो यहाँ मैले के भन्न खोजिरहेको छु भनेदेखि जब नेगेटिभ एक्सेलरेसन हामीले देख्छौं त्यसलाई चाहिँ रिटार्डेसन भन्न पर्छ र त्यो रिटार्डेसन चाहिँ जब तिमीले रिटार्डेसन भन्छौ फेरि माइनस लेखिराख्नु पर्छ है सो द्याट्स अल अबाउट इट हामीले रिटार्डेसनको बारेमा अलिकति कुरा बुझ्यौं रिटार्डेसन भनेको नेगेटिभ भ्यालु भएको एक्सेलरेसन रहेछ है कसैले रिटार्डेसन 10 भनेर भन्यो भने बुझ्नुपर्छ कि एक्सेलरेसन चाहिँ -10 हो रिटार्डेसन 3 भनेर कसैले भन्यो भने हामीले बुझ्नुपर्छ कि एक्सेलरेसन चाहिँ -3 हो है रिटार्डेसन भनेको नेगेटिभ एक्सेलरेसन हो वेल यहाँसम्म हामीले अब एक्सेलरेसन नै हो रिटार्डेसन पनि एक हिसाबले त्यो हामीले हेर्यौं अब आजको कुरा गरौँ है त अब आज हामीले पढ्नु पर्ने के छ भन्दाखेरि इक्वेशन्स अफ मोसन ओके इक्वेशन्स अफ मोसन छ हामीले ग्रेड 9 मा चाहिँ तीनटा इक्वेसन अफ मोसन पढ्नु पर्ने छ इक्वेसन अफ मोसन भनेको चाहिँ तीनटा इक्वेसनहरु हो अथवा तीनटा फर्मुलाहरु हो जुन चाहिँ हामीले एकदमै इम्पोर्टेन्ट छ रियली इम्पोर्टेन्ट है यो हामीले धेरै हिसाबहरु यसबाट गर्नुपर्छ र तिम्रो अब आउने आगामी वर्षमा आउने क्लासहरुमा पनि हायर क्लासहरुमा पनि यसको एकदम धेरै युज हुन्छ इट्स भेरी मच युज्ड देयर है एक्सटेन्सिभली युज्ड हुन्छ त्यसले गर्दाखेरि यसलाई एकदम ध्यान दिएर हेर्नु तिमीहरुको बुकमा चाहिँ यो फर्मुलाहरु जुन अहिले म एकछिन पछि भन्छु त्यो फर्मुलाहरुको प्रुफ कसरी गर्ने तिनीहरुलाई त्यो कुराहरु पनि दिएको छ अहिले म प्रुफ चाहिँ अहिले देखाउँदिन म फर्मुला मात्र भनेर अगाडि बढ्छु है प्रुफ गर्ने कुरा चाहिँ पछि हामी फेरि रिभिजन गर्ने बेलामा क्लासमा त्यतिखेर गरौँ अब इक्वेसन अफ मोसन भनेको के हो भनेर बुझ्नु भन्दा अगाडि एउटा एक्जाम्पललाई यहाँ हेरौँ है त फेरि त्यही कारलाई मैले लिएर आएँ देयर इज अ कार एन्ड इट्स स्पिड इज 10 मिटर पर सेकेन्ड यो कुदिरहेछ यो 10 मिटर पर सेकेन्डको स्पिडमा यो कुदिरहेछ है र 1 सेकेन्ड टाइम पछाडि यो कार चाहिँ यहाँ पुग्यो र यहाँ हुँदाखेरि यसको स्पिड थियो 10 मिटर पर सेकेन्ड अथवा यसको भेलोसिटी थियो 10 मिटर पर सेकेन्ड स्पिड र भेलोसिटीमा नझुक्किने अलमोस्ट दे आर सेम है इन मोस्ट अफ द केसेस
यो 10 मिटर पर सेकेन्ड थियो। अब यहाँ पुगेपछि यसको भेलोसिटी भयो 30 मिटर पर सेकेन्ड र कति टाइममा 1 सेकेन्ड टाइम र यो बीचमा यसले चाहिँ 20 मिटर डिस्टेन्स ट्राभल गरेछ। यी कुराहरू छन् नि, यो 10 मिटर अनि यो 30 मिटर पर सेकेन्ड अनि यो 1 सेकेन्ड अनि यो 20 मिटर, यी जुन भेरिएबलहरू छन्, यी जुन क्वान्टिटीहरू छन्, यिनीहरूको चाहिँ आफ्नो एउटा रिलेसन छ। पहिला त यिनीहरूको आफ्नो आफ्नो सिम्बल छ है। यो सिम्बललाई एकदम ध्यान दिएर बुझ्ने, सङ्केतलाई। जस्तो यो 1 सेकेन्ड भनेको टाइम हो नि त, यसलाई हामीले के भन्नुपर्छ त, स्मल टी ले रिप्रेजेन्ट गर्नुपर्छ। टाइम हो, टाइम टी। अनि यो 20 मिटर चाहिँ के हो भन्नुस् त, के हो 20 मिटर के हो त? यो चाहिँ डिस्टेन्स ट्राभल्ड हो 20 मिटर है। डिस्टेन्स, कति डिस्टेन्स ट्राभल गर्यो त यो कारले, हैन? डिस्टेन्स ट्राभल्ड अथवा यसले पार गरेको दूरी, इट इज अ डिस्टेन्स ट्राभल्ड अथवा डिस्प्लेसमेन्ट पनि भन्न मिल्छ। त्यसलाई चाहिँ हामीले अब कतिजनालाई लाग्ला कि डिस्टेन्स ट्राभल हो त डी लेख्नुपर्छ, तर डी होइन है। यसको सङ्केत, यसको सिम्बल चाहिँ क्यापिटल एस, क्यापिटल एस लेख्नुपर्छ फर द डिस्टेन्स ट्राभल्ड। यो टाइमलाई टी भइहाल्यो, सम्झिने सिम्बलहरू। अब जुन यो 10 मिटर पर सेकेन्ड छ नि, यो 10 मिटर पर सेकेन्ड चाहिँ यो कार कुद्न सुरु गर्दाको अथवा सुरुको यसको भेलोसिटी हो, इनिसियल भेलोसिटी हो। यसलाई यु भन्नुपर्छ, स्मल यु है, सुरुको भेलोसिटी। र यो जुन यो कार यहाँ पुगेको छ अहिले, हाम्रो एक्जाम्पलमा यो चाहिँ लास्टमा भएको भेलोसिटी हो। यसलाई चाहिँ फाइनल भेलोसिटी अथवा स्मल भी भनेर रिप्रेजेन्ट गर्नुपर्छ। टी फर द टाइम, एस फर द डिस्टेन्स ट्राभल, U for the initial velocity and V for the final velocity. ल एकचोटि भन्नुस् त, यो 1 सेकेन्ड लाई which is the symbol for this? Time T. T. अनि यसको लागि Distance. distance T. travel Yeah. S. What is this one? U. U. Small u for the initial velocity. And what is this one? B. Final velocity. Final velocity V. and it is V. है, फाइनल भेलोसिटी V। र अब यो बीचमा एक्सेलरेसन पनि छ। यो भेलोसिटी चेन्ज भएको छ नि त, 10 बाट 30 भएको छ र हामीलाई थाहा छ भेलोसिटी इन्क्रिज भएपछि त्यहाँ एक्सेलरेसन आउँछ, एक्सेलरेसन पनि छ यहाँ। र यी कुराहरूको चाहिँ के छ भने आफ्नो एउटा रिलेसन छ। यो U भयो, यो V भयो, यो T भयो र यो S भयो, अनि एउटा एक्सेलरेसन पनि छ। यी 5 वटा टर्महरूको चाहिँ रिलेसन छ। त्यो रिलेसनलाई नै हामी के भन्छौँ भने इक्वेसन अफ मोसन भन्छौँ है। द रिलेसन among displacement S, initial velocity U, final velocity V, acceleration A, and time taken T. These 5 things is called equation of motion. Equation of motion भनेको अरु केही पनि हैन। Equation of motion भनेको एउटा रिलेसन हो, अथवा तिमीले बुझ्नको लागि यो फर्मुला हो। जम्मा 3टा फर्मुलाहरू हामीले पढ्छौं, त्यो चाहिँ एकदमै युजफुल हुन्छ। त्यो फर्मुला के हो म भन्छु है त। फर्स्ट इज, तिमीहरूले यो कपीमा लेख्दा पनि हुन्छ, V is equal to U plus AT. This is the first formula, okay? V is equal to U plus AT. V भनेको फाइनल भेलोसिटी, अघि भनेको छ। U भनेको इनिशियल भेलोसिटी, A भनेको एक्सेलरेसन र T भनेको टाइम टेकन, okay? It's the first formula. Second formula is V square is equal to U square plus 2AS. तिमीलाई थाहा छ V भनेको के हो, U भनेको के हो, A भनेको के हो पनि थाहा छ, यहाँ पनि भनेको थियो। तर S भनेको के हो नि, S इज द डिस्टेन्स ट्राभल्ड हैन। S भनेको के रहेछ त, डिस्टेन्स ट्राभल। र अन्तिममा तेस्रो फर्मुला भनौं, अन्तिममा छ S इज इक्वल टु UT प्लस हाफ AT स्क्वायर, ओके? UT प्लस 1/2 AT स्क्वायर। So can I ask Mahima to read these 3 formula once? महिमा, ल यो 3टा फर्मुलाहरु पढ्नुस् त यहाँ हेरेर एकचोटी। B is equals to U plus AT. Okay. B square is equals to 2 square plus 2AS. One more time. के अरे सेकेन्ड को? B square plus U square. मानु फेरि एकचोटी पढ। V square is equal to U square plus 2AS. B square is equals to U square plus 2AS. Okay, and what is the third one? S is equals to U T plus
1 divided by 2 at square. Okay, s is equal to ut plus 1 by 2 at square अथवा यसलाई हामी के भनेर पढ्छौं s is equal to ut plus half at square भनेर पढ्ने 1 by 2 भनेको half हो हैन आधा 1 by 2 भनेको सो s is equal to ut plus half at square अब यो तीनटा जुन फर्मुलाहरु मैले दिए यो फर्मुलाहरु कहाँ युज गर्ने त भन्दाखेरि न्यूमेरिकल प्रब्लमहरु हिसाब गर्ने ठाउँमा र यो तीनटामा कुन फर्मुला चुज गर्ने हामीले भन्दाखेरि त्यो चाहिँ अकॉर्डिङ टु क्वेशन हैन क्वेशनमा हेरेर अनि हामीले चुज गर्न सक्नुपर्छ कुन फर्मुला लगाउँदा चाहिँ ठीक हुन्छ त्यो क्वेशनमा भनेर हामीले छान्न सक्नुपर्छ त्यो चाहिँ म अहिले पछि सिकाउँछु कसरी छान्ने भनेर है र जस्तो उदाहरणको लागि यो तीनटा फर्मुला हामीसँग भइसकेपछि अब एउटा कुरा हामीले एकदमै याद गर्नुपर्ने छ यो फर्मुला युज गर्दाखेरि त्यो के भनेदेखि एउटा कार छ यो कार चाहिँ अहिले रोकिरहेछ है कुदेको छैन रोकिरहेछ र एकछिनपछि यो हिड्न थाल्यो सुरुमा चाहिँ यो रोकिएको थियो यस्तो सुरुमा रोकिएको थियो भनेदेखि हामीले सम्झिनुपर्छ कि सुरुमा रोकिएको थियो भने यसको इनिशियल भेलोसिटी चाहिँ जहिले पनि 0 हुन्छ u को भ्यालु 0 हुन्छ सुरुमा रोकिएको छ रोकिएको गाडी चाहिँ कुद्न सुरु गरेको छ भनेदेखि सम्झिनुपर्छ कि हामीले इनिशियल भेलोसिटी 0 यहाँ के भनेको छ त इफ अ बडी इज स्टार्टिङ फ्रम रेस्ट if it starts to move the initial velocity is 0 त्यस्तै गरी एउटा गाडी कुनै कुदिरहेछ र अन्तिममा गएर रोकियो भनेको छ क्वेशनमा कतै के भनेको छ भने कुदिरहेको गाडी गएर रोकियो भनेर यस्तो भनेको छ भने सम्झिनुपर्छ कि लास्टमा गएर रोकियो भनेपछि यसको फाइनल भेलोसिटी चाहिँ 0 अथवा v को भ्यालु 0 हुन्छ भनेर सम्झिनुपर्छ इफ अ बडी फाइनली कम्स टु रेस्ट आफ्टर कभरिङ सर्टेन डिस्टेन्स द फाइनल भेलोसिटी बिकम्स 0 u को भ्यालु 0 हुन्छ कहिलेकाहीँ v को भ्यालु 0 हुन्छ है u को भ्यालु चाहिँ कतिखेर 0 हुन्छ त भन्दा जुन बेलामा कुनै पनि अब्जेक्ट अथवा कुनै पनि फर एक्जाम्पल गाडी रोकिएको अवस्थाबाट चल्न सुरु गरेको छ भनेदेखि u को भ्यालु 0 र त्यसको उल्टो चल्दै गरेको गाडी अथवा मुभिङ अब्जेक्ट अन्तिममा गएर रोकिएको छ भने v को भ्यालु 0 हुन्छ र लास्टली if a body is retarding the acceleration is negative we know retarding भनेको retardation भइरहेको छ भने अघि पनि कुरा गरेको थिए acceleration negative हुन्छ okay so we'll look at one example now so that it will be a little more clear एउटा example छ एउटा यहाँ question छ है a vehicle यहाँ एउटा question छ I would like to ask one of you to read this question who want to read this कसैले exam ले पढ्नुस् त no one Christina A vehicle, a vehicle, vehicle a vehicle is starting from rest accelerated at a rate of 0.5 meter per second square. What is the final velocity of the vehicle after 4 minutes, and how much distance does it cover? Thank you very much. अब एकदम ध्यान दिएर हेर्नुस् है पहिला त हामीले यो क्वेशनलाई एकदमै राम्रोसँग दुई पटक पढ्नुपर्छ अनि मात्र सुरु गर्नुपर्छ के कुरा क्वेशनमा दिएको छ है र के कुरा सोधेको छ त्यो छुट्याउनुपर्छ हामी अब यहाँ के भने अ भेहिकल स्टार्टिङ फ्रम रेस्ट भनेको छ है फर्स्टमा स्टार्टिङ फ्रम रेस्ट भनेको के हो भनेदेखि सुरुमा रोकिएको छ रोकिएको गाडी चाहिँ कुद्न सुरु गर्यो भने हो र यस्तो बेलामा के सम्झिनुपर्छ भनेको थियो यो भन्दा अगाडि कसलाई थाहा छ if any vehicle any car very good any object starts from rest रोकिएको ठाउँबाट चल्न सुरु गर्यो भने u is equal to 0 हुन्छ इनिशियल भेलोसिटी 0 हुन्छ है एउटा इन्फर्मेसन त हामीलाई थाहा भइसक्यो u is equal to 0 एक्सेलरेटेड एट द रेट अफ दिस मच यो जुन भ्यालु दिएको छ यो के को भ्यालु हो त युनिटलाई हेरेर पनि चिन्न सकिन्छ मिटर पर सेकेन्ड स्क्वायर छ अथवा यहाँ भनेको पनि छ यो के को भ्यालु हो त एक्सेलरेसनको भ्यालु हो हैन a को भ्यालु त्यसपछि व्हाट इज द फाइनल भेलोसिटी भनेको छ अब मतलब भयो फाइनल भेलोसिटी हामीलाई सोधेको व्हाट इज द फाइनल भेलोसिटी भने फाइनल भेलोसिटी भनेको v हो नि त स्मल v त्यो चाहिँ सोधेको रहेछ अनि आफ्टर 4 मिनट भनेको यो 4 मिनट भनेको के हो त अफ कोर्स मिनट भन्ने बित्तिकै यो के हुन्छ इट इज द टाइम हैन 4 मिनट इट इज द टाइम यसरी हामीलाई u दिएको रहेछ a दिएको रहेछ
टी दिएको रहेछ र भी चाहिँ सोधेको रहेछ हैन फर्स्ट पार्टमा। अनि त्यसपछि सेकेन्ड पार्ट पनि छ क्वेशनमा। त्यो सेकेन्ड पार्ट एकछिन पछि हेरौँला हामीले। एन्ड हाउ मच डिस्टेन्स डज इट कभर, अथवा कति डिस्टेन्स ट्राभल गर्छ भनेर सोधेको रहेछ। त्यो हामीले एकछिन पछि हेरौँला। फर्स्टमा चाहिँ हामीले फर्स्ट सेन्टेन्सलाई हेर्ने हो भने यति कुरा देखियो र यो देखिसकेपछि क्वेशनमा के दिएको छ त्यो चाहिँ सुरुमा लेख्नुपर्छ है हामीले। जस्तो हियर भन्ने सुरुमा है। अनि त्यसपछि इनिशियल भेलोसिटी भनेर भन्नुभयो। इनिशियल भेलोसिटी यु हो नि त। त्यो यु कति छ 0 छ। कसरी 0 छ त यहाँ कहीँ 0 त दिएको छैन क्वेशनमा। कसरी मैले 0 लेखेँ त भन्दाखेरि यहाँ के भनेको छ भने भेहिकल स्टार्टिङ फ्रम रेस्ट भनेको रोकिएको अवस्थाबाट चल्न सुरु गरेको। त्यसकारण यु को भ्यालु के हुन्छ 0 हुन्छ। यसरी मैले 0 लेखेँ। पहिलो कुरा यो। अब दोस्रो कुरा के दिएको छ एक्सेलरेसन हैन। यहाँ एक्सेलरेसन भन्दा अगाडि यहाँ टाइम लेखेँ मैले। टाइम दिएको छ। टाइम कति दिएको छ भन्नुस् त कति दिएको छ 4 मिनेट दिएको 4 छ। minute. तर यो मिनेटमा हुँदैन नि त। टाइमको त एसआई युनिट के हो त कुन युनिटमा हुनुपर्छ टाइम जहिले पनि सेकेन्डमा हुनुपर्छ। तर यहाँ त मिनेटमा छ। एन्ड वी क्यान चेन्ज मिनेट इन्टु सेकेन्ड। कसरी चेन्ज गर्ने ल भन्नुस् त मिनेटलाई सेकेन्ड कसरी बनाउने 4 into 60 गरेर 4 into 60. So if you multiply by 60 you'll get 240 seconds. यो चाहिँ टाइम भयो। यु भयो टी भयो। अर्को कुरा पनि दिएको छ फाइनल भेलोसिटी जुन चाहिँ हामीलाई सोधेको छ फाइनल र फाइनल भेलोसिटी र एक्सेलरेसन कति दिएको छ त 0.5 मिटर पर सेकेन्ड स्क्वायर। दिएको कुराहरू पनि लेखियो र सोधेको कुराहरू पनि लेखियो। अब यति लेखिसकेपछि चाहिँ जहिले पनि तिमीले के गर्ने भने यो भन्दा अगाडि हामीले तीनटा फर्मुलाहरू हेर्यौं नि। त्यो तीनटा फर्मुलाहरू दिमागमा लिने। v is equal to u plus at, v square is equal to u square plus 2s, s is equal to ut plus half at square। यो जुन तीनटा फर्मुलाहरू छ अब हामीले चुज गर्नुपर्ने भयो कुन चाहिँ फर्मुला युज गर्ने त हामीले हैन। त्यसको लागि चाहिँ कसरी चुज गर्ने एउटा टेक्निक तिमीलाई म भनिदिन्छु। कसरी चुज गर्ने हो त हामीले भन्दाखेरि नि यो फर्मुलामा त्यो कुन चाहिँ फर्मुला हो जसमा चाहिँ v t र a जुन हामीलाई दिएको भ्यालुहरू छ u थाहा छ हामीलाई t थाहा छ र a थाहा छ नि त। त्यो u t र a तीनटा टर्म भएको फर्मुला कुन हो यहाँनिर। कुन फर्मुलामा u पनि छ a पनि छ र t पनि छ ल खोज्नुस्। u पनि V is equal to 4 plus 80. 4 हैन बाबु यो v is equal to u plus 80 हैन। v is equal to u plus 80। यो फर्मुला हामीले लगायौं भने हामीसँग v को भ्यालु पनि छ कि छैन। v को भ्यालु चाहिँ हामीलाई सोधेको छ हैन। हामीसँग u को भ्यालु छ a को भ्यालु छ र t को भ्यालु छ। यो तीनटै भ्यालुहरु हामीसँग छ। अनि यो u को ठाउँमा u लाई राख्ने भनेको 0 राख्ने, a को ठाउँमा चाहिँ 0.5 राख्ने अनि t को ठाउँमा चाहिँ 240 राख्ने हो भने we can calculate the value of v हो के नि त। फर्स्टमा त्यसरी हामीले के क्याल्कुलेट गर्न सक्ने रहेछौं त सजिलैसँग v जुन हामीलाई फाइनल भेलोसिटी सोधेको छ त्यो चाहिँ क्याल्कुलेट गर्न सक्नु। गिवन के छ र सोधेको के छ त्यो लेखिसकेपछि अब मैले के गरे त भन्दाखेरि अब मैले फर्मुला लगाएँ। we know v is equal to u plus 80 तिमीहरुले भनेको जस्तो। त्यसमा यो v त मलाई सोधेको छ। u को भ्यालु कति छ 0 हैन रेस्टबाट सुरु भएको नि त। a को भ्यालु एक्सेलरेसन कति दिएको छ 0.5 र टाइम कति छ हामीसँग 240 सेकेन्ड। यसलाई कसरी क्याल्कुलेट गर्ने त भन्दा पहिला मल्टिप्लाई गर्नुपर्छ, पहिला गुणन गर्नुपर्छ हैन। हामीलाई थाहा छ नि सरल गर्दाखेरिको नियम के छ त पहिला जोड्नु भन्दा अगाडि मल्टिप्लाई गर्नुपर्छ। यो दुईटालाई मल्टिप्लाई गर्नु पर्यो। मल्टिप्लाई गर्दाखेरि कति आउँछ त क्याल्कुलेटर पनि युज गर्न सक्यौं हामीले हैन 120 आउँछ मल्टिप्लाई गर्दा। सो अनि त्यसमा 0 लाई एड गर्यो भने त केही फरक पर्दैन। 0 प्लस एनीथिङ इज सेम। यो क्याल्कुलेट गर्दाखेरि कति आयो भने 120 आयो। यो फाइनल भेलोसिटी हो। भेलोसिटी को युनिट जहिले पनि के हुनुपर्छ मिटर पर सेकेन्ड। इन दिस वे वी क्यान गेट द फर्स्ट आन्सर। बट देयर इज स्टिल सेकेन्ड पार्ट अफ द क्वेशन रिमेनिङ। यहाँ सेकेन्ड पार्ट पनि थियो। के थियो त सेकेन्ड पार्ट क्वेशन हेर्नुस् त। एन्ड हाउ मच डिस्टेन्स डज इट कभर। डिस्टेन्स भन्नाले s यहाँ छ नि s सोधेको s इज इक्वल टु वाट। अब त्यो s फाइन्ड गर्नलाई पनि यहाँ s फाइन्ड गर्ने फर्मुला यहाँ छ। s इज इक्वल टु ut प्लस 1/2 at स्क्वायर। यो फर्मुला युज गरे। त्यसमा u पनि थाहा छ, t पनि थाहा छ, a पनि थाहा छ। सबै कुरा हामीलाई थाहा छ भने यो फर्मुला लगाउन सकिने भयो हैन। त्यो युज गर्दाखेरि कस्तो हुन्छ त हेरौँ है त। यो त हामीले v को भ्यालु त फाइन्ड गरिसकेका छौं हैन। अब हामीले s को भ्यालु फाइन्ड गर्न बाँकी छ, डिस्टेन्स फाइन्ड गर्न बाँकी छ। त्यसको लागि यो फर्मुला मैले भने जस्तै
त्यो अथवा यो पनि युज गर्न सकिन्छ b स्क्वायर इक्वल टु u स्क्वायर प्लस 2s विथ दिस अल्सो वी क्यान क्याल्कुलेट द भ्यालु अफ s है त्यसको लागि हेर त b को ठाउँमा मैले राखेँ 120 जुन अहिले मैले फाइन्ड गरेको भ्यालु हो 120 को स्क्वायर u को ठाउँमा 0 राख्दिए 0 लाई स्क्वायर गर्दा पनि 0 नै हुन्छ प्लस 2 अनि a भनेको 0.5 s भनेको हामीलाई चाहिएको छ यो s डिस्टेन्स ट्राभल त्यही भएर s नै लेखेको अरु सबै भ्यालुहरु त भइसक्यो अब यसलाई क्याल्कुलेट गर्दाखेरि पहिला 120 लाई स्क्वायर गर्नु पर्यो हैन क्याल्कुलेटर छ नि त यसलाई स्क्वायर गर्नु पर्यो यसलाई स्क्वायर गर्दाखेरि यति आयो अनि यो दुईटालाई मल्टिप्लाई गर्नु पर्यो यो दुईटालाई मल्टिप्लाई गर्दा चाहिँ 1 हुन्छ है 2 * 0.5 भनेको 1 हो 1 * s भनेको s नै हो त्यही भएर s को भ्यालु कति आयो त 14400 आयो सुन है अब s भनेको त डिस्टेन्स हो नि त डिस्टेन्स ट्राभल हो भने चाहिँ कुन युनिटमा लेख्नुपर्छ त हामीले व्हाट इज द युनिट फर दिस भ्यालु 14400 अनि कुन युनिट मिटर सो इट इज मिटर बट इट लुक्स लाइक अ बिगर भ्यालु हैन अलि ठुलो भ्यालु जस्तो देखियो त्यही भएर यसलाई अलि सानो बनाउनको लागि मिटरबाट किलोमिटरमा लग्न पनि सकिन्छ किलोमिटरमा लग्ने हो भने वी हैव टु डिवाइड इट बाइ 1000 र यसलाई 1000 ले डिवाइड गर्यो भने चाहिँ 14.4 किलोमिटर आउँछ हुन त मिटरमै छोड्दाखेरि पनि भयो तिमीले यसलाई किलोमिटरमा लग्ने हो भने डिवाइड बाइ 1000 पनि गर्न सकिन्छ है ल यो भयो हामीले अघि युज गरे अघि हेरेको इक्वेसन अफ मोसनहरुलाई युज गरेर कसरी न्यूमेरिकल गर्न सकिन्छ भन्ने एउटा एक्जाम्पल क्वेशनमा राम्रोसँग पढ्ने त्यसपछि के दिएको छ त भ्यालुहरु क्वेशनबाट त्यो लेख्ने के सोधेको छ त्यसलाई आइडेन्टिफाई गर्ने अनि मुख्य कुरा चाहिँ करेक्ट फर्मुला चुज गर्नु पर्यो कुन फर्मुला युज गर्दा चाहिँ आन्सर निकाल्न सकिन्छ अनि त्यही अनुसार फर्मुला युज गर्ने एन्ड वी क्यान गेट इट भेरी इजिली सो आई शोड यु वान एक्जाम्पल फर दिस नाउ वी आर गोइङ टु मुभ अहेड अब अलिकति मात्र आजको टपिक बाँकी छ इनर्सियाको बारेमा त्यो थोरै म भनिदिन्छु त्यो भन्दा पहिला एउटा म यहाँ पिक्चर देखाउँछु है त प्लिज पे अटेन्सन सो देयर इज वान पर्सन रनिङ ओके यु क्यान सी अ पर्सन इज रनिङ मानौ यो एउटा एकजना आर्मी हो है आर्मी पर्सनल हो र दौडिरहेछ एकदमै हाई स्पिडमा है र सडनली के भएछ भन्दाखेरि उसको कमान्डरले स्टप भनेछ अर्डर दिएछ रोकिनको लागि तुरुन्तै र तिमीले सोच त कुद्दै गरेको स्पिडमा कुद्दै गरेको मान्छे के तुरुन्तै रोकी भन्ने बित्तिकै रोकिन सक्ला त सक्दैन है स्टप भन्ने बित्तिकै रोकिन सक्दैन के हुन्छ उसलाई स्टप भन्नु के हुन्छ होला सुरुमा उ एकदम दौडिरहेछ स्पिड धेरै छ हैन अलिकति स्पिड कम गर्छ उसले बिस्तारै बिस्तारै मात्र रोकिन सक्छ एकैचोटी रोकिन सक्दैन है यो कुरा हामीलाई थाहा छ एउटा यो एक्जाम्पल हेरौँ त यस्तो हामी कतिजनाले गरेको छौं होला यहाँ ग्लास छ ग्लास माथि एउटा कार्डबोर्ड छ त्यसमाथि एउटा कोइन राखेको छ र यो कार्डबोर्डलाई हामीले एकदम स्ट्रेट तरिकाले फास्ट समाएर स्वाट्ट तान्यो भनेदेखि कोइन चाहिँ यो कागजसँग जान्छ कि भित्र छिर्छ भित्र छिर्छ यो पनि हामीले हेरेको छ अर्को पनि एउटा एक्जाम्पल हेरौँ त यहाँ यो फ्रुटहरु फलेको छ यो रुखमा है र यो रुखको हाँगालाई हल्लायो भने रुखमा चढेर रुखको हाँगालाई हल्लायो भने के हुन्छ भन्दाखेरि यो रुखमा भएका फलफुलहरु चाहिँ झर्छन् हैन रुखमा भएका फलफुलहरु झर्छ यो पनि हामीले देखिरहेको एउटा एक्जाम्पल अर्को एउटा अन्तिम एक्जाम्पल हेरौँ एउटा गाडीमा मान्छे के भएको छ भन्दाखेरि निदाइरहेछ यो मान्छे चाहिँ गाडीमा गाडीको सिटमा बसेर निदाइरहेछ है निदाइरहेछ मजाले अचानक के भयो भन्दाखेरि यो गाडी चाहिँ कुदिराथ्यो हैन कुदिरहेको गाडी उ निदाइरहेथ्यो अचानक गाडी चाहिँ रोक्यो गाडी रोक्यो भने के हुन्छ भने त यो मान्छे चाहिँ निदाइरहेको मान्छे अगाडितिर पुस हुन्छ हैन अगाडितिर धकेलिन्छ आफै यस्तो पनि हामीले महसुस गरेका छौं अथवा बसिरहेको बेलामा गाडी अचानक कुद्न थाल्यो भने हामी पछाडीतिर धकेलिन्छौं हैन यी सबै एक्जाम्पलहरु के को एक्जाम्पलहरु हुन् त के कारणले यो सबै कुरा भएको यो कुद्दै गरेको मान्छे एकैचोटी रोकिन नसक्ने यो कोइन कागजसँग नजाने बरु यो ग्लास भित्र छिर्ने हाँगा हल्लाउँदाखेरि फलफुल आफै झर्ने कुदिरहेको गाडी रोकिदाखेरि हामी पछाडी धकेलिने अथवा रोकिरहेको गाडी कुद्न थाल्दा चाहिँ हामी हैन धकेलिने यो के कारणले अगाडि पछाडी धकेलिने यस्तो भएको यो सबै कुराको कारण एउटा छ त्यो कारण के हो त भन्दाखेरि इट इज इनर्सिया ओके सो यो नै इनर्सिया नै के हुन्छ भन्दाखेरि हाम्रो लागि नेक्स्ट टपिक हुन्छ
है अर्को दिनको क्लासको लागि हामीले पढ्नुपर्ने कुरा इनर्सिया छ त्यसकारण इनर्सियाको बारेमा तिमीहरूले अलिअलि नलेज चाहिँ आफूले पनि लिएर आउन पर्ने छ है त अर्को क्लासमा